हेलो एभ्रीवान, वेलकम ब्याक टु माई युट्युब च्यानल अनि नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। अरू दिनको जस्तै आज पनि नयाँ ब्लगमा अब कसरी स्वागत गर्ने भन्ने केही डिफेन्ड ल्याउँछु भन्दा भन्दै डेली ब्लग हाल्न पहिलाको जस्तो पाएको छैन। अनि म दिन बिराएर अहिले चाहिँ ब्लग बनाइरहेको छु। अनि विडम्बना के भन्दाखेरि ब्लग चलिरहेको छैन क्या, ब्लग पहिलाको जस्तै पनि चलिरहेको छैन क्या। जस्तै अब मलाई डाउट चाहिँ के भयो भन्दाखेरि मेरो च्यानल चाहिँ फ्रिज भयो जस्तो लागिरहेछ क्या। किनकि अब मोनिटाइज हुनुभन्दा अगाडि अब 100 नर्मल भिडियो बनाउँदा पनि 100 भ्युज कट्थ्यो होइन, अहिले अब 30 भ्युज होइन 20 भ्युजमै अड्किरहेको छ कि। जब च्यानल मोनिटाइज भयो नि त्यहाँबाट च्यानल एकदम ब्रेक भयो कि। ब्रेक हुनुको कारण चाहिँ अब धेरैवटा छ, किनकि अब कस्तो भन्दाखेरि हुन त अब मैले त्यस्तो डिफ्रेन्ट त केही पनि गरेको छैन होइन ब्लगमा, तर एउटै क्याटेगोरीमा बसेर काम गरिराख्दा पनि च्यानल हुन्छ नि ग्रो हुनै सकेको छैन कि। च्यानल एकदम हुन्छ नि अब रिचहरू एकदमै डाउन भइदिइरहेको छ कि। अब त्यो डाउन हुनुको कारण चाहिँ के भन्दाखेरि मैले नेटमा सर्च गरेर हेर्दाखेरि चाहिँ के भएर छ भन्दाखेरि मैले अब त्यो हुन्छ नि आफ्नै हुन्छ नि अरू यो जुन अब मैले यो फोनमै अब युज गरेर हुन्छ यसबाटै अपलोड गर्छु होइन, मसँग ल्यापटपहरू छैन अनि एडिट गर्ने पनि हुन्छ नि अरू हुन्छ नि मसँग यसमा छवटा जिमेल आइडी छ होइन। त्यो छवटा जिमेलमा एउटा चाहिँ मैले ब्लग हाल्ने हुन्छ नि युट्युबमा युज गरिराखेको जिमेल छ होइन, त्यो जिमेलबाट म ब्लग हाल्छु होइन। अनि त्यो अरू जिमेलबाट चाहिँ म हुन्छ नि लगइन गर्दै अनि त्यो आफ्नै भिडियो हेर्दै लाइक गर्दै गर्छु क्या होइन। अनि मैले प्रत्येक नयाँ भिडियो हाल्नु साथ म अरू जिमेलहरू लगइन गर्दै त्यही भिडियोहरू हेर्छु क्या। अनि म आफ्नै जुन मैले जुन भिडियो जिमेलबाट अपलोड गर्छु नि त्यही जिमेलबाट चाहिँ म 2-4 चोटि हुन्छ नि 10-12 चोटि नि हेरिदिन्छु होइन। अनि मैले बुझेअनुसार चाहिँ त्यो किन आइडी चाहिँ कसरी फ्रिज हुन्छ युट्युबको भनेर मैले नेटमा सर्च गरेर हेर्दाखेरि चाहिँ बारम्बार जुन च्यानल खोलेछ नि मान्छेले जुन जिमेलबाट च्यानल खोलेछ त्यही जिमेलबाट अनि आफ्नै भिडियो हेरेको हेरेको गऱ्यो भनेदेखि अथवा अनि त्यही जुन मोबाइलबाट अपलोड गरिरहेको छ त्यही मोबाइलमा अरू जिमेलहरू लगइन गर्दै हेऱ्यो भनेदेखि चाहिँ आइडी फ्रिज हुन्छ। मतलब हुन्छ नि एकदमै भ्युज डाउन हुने अनि भिडियो नि हुन्छ नि अब के भन्ने हुन्छ नि त्यो अब युट्युबले भिडियोहरू हुन्छ नि एकदम रिच डाउन गरिदिने त्यस्तो त्यस्तो हुन्छ है भनेर पनि अब मैले थाहा पाएँ कि। अनि मलाई जहाँसम्म लाग्छ हो जस्तो लाग्यो क्या, किनकि मेरो भ्युजमा भिडियोमा भ्युज 10-12-15 भन्दा जाँदैन कि होइन। अनि त्यस्तोरी भ्यू चाहिँ पुरै अब हुन्छ नि कतै नगएपछि यति धेरै अब बोरिङ हुँदो रहेछ कि भिडियो बनाउनै अब अल्छी लाग्दो क्या होइन। अनि म ठ्याक्कै अहिले चाहिँ अब अफिसमा छु होइन, अनि म एकछिन पछाडि चाहिँ बाहिर निस्किन्छु, मतलब अनि सरसँग बाहिर निस्किन्छु म, अहिले चाहिँ ड्युटीमा छु होइन। अनि ड्युटीमा हुँदाखेरि चाहिँ अब खाली भएको बेलामा भ्लग बनाऊँ न त भनेर अनि बनाएको। मसँग अहिले कन्टेन्ट पनि खासै केही पनि छैन र म आफ्नै हुन्छ नि भिडियो सम्बन्धी किन भ्यू जाँदैन भन्ने टाइपले गर्दाखेरि चाहिँ मेरो हुन्छ नि दिनकै अब मोबाइलमा हुन्छ नि जताततै भिडियो सेयर गरेछ फेसबुकतिर हुन्छ नि टिकटकतिर सेयर गर्दा पनि बरु टिकटकतिर बरु 2-4 सय भ्यू जान्छ होइन, अब 50-60 लाइक आउँछ बरु टिकटकतिर होइन, तर फेसबुकमा हाल्यो फेसबुकमा नि पेज कसैले ओपनै गरेर हेरिदिँदैन। अनि युट्युबमा हाल्यो युट्युबमा नि भ्यू जाँदैन भनेपछि युट्युब मेरो बिग्रिया रहेछ क्या। अहिले यसो विचार गर्दा चाहिँ मैले बुझेअनुसार चाहिँ होइन, किनकि आफ्नै जिमेल हुन्छ नि एउटै मोबाइलमा लगइन गर्दै हेर्दाखेरि यस्तो हुँदो रहेछ क्या। र म त्यो तपाईँहरूलाई पनि अब यो भिडियो त अब यो यही भिडियो पनि चल्दैन चल्न त होइन, तर पनि जतिले यो भिडियो हेर्नुहुन्छ र युट्युब कसैले त अब च्यानल युट्युब च्यानल भ्लगिङ गर्नेहरूले पनि यो भिडियो हेर्नु हो भनेदेखि चाहिँ आफ्नै मोबाइलमा हालेको भिडियो आफैले हेरे हेरे गर्दा चाहिँ त्यस्तो हुँदो रहेछ है मैले जहाँसम्म बुझेअनुसार चाहिँ होइन। अनि म चाहिँ यहाँनिर मोबाइलमा अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि मेरो मोबाइल यो एकदमै पुरानो पनि भइसक्यो कि होइन, अब लगभग 4 वर्ष अगाडि अब 34-35 हजारमा किनेको यो मोबाइल, अहिले अब यो खालको मोबाइल त पाउँदैन। तैपनि त्यति पुरानो भइसकेर पनि होला हुन्छ नि नेट पनि एकदम स्लो चल्ने होइन, मोबाइलै पुरै हुन्छ नि ल्याग भइदिइराख्ने टाइपको। अब मैले सबै थोक चलाउनु पर्छ कि मोबाइलमै हुन्छ नि, अब मोबाइल ब्याङ्किङदेखि ल्याएर होइन भिडियो एडिटिङदेखि ल्याएर हरेक भिडियोहरू हेर्ने होइन, फेसबुक चलाउने फेसबुक पेज, टिकटक टिकटक बनाउने,
देखि ल्याएर है हरेक इन्टरनेटतिर केही कुरा सर्च गर्नु पऱ्यो भने सबै थोक हुन्छ नि, डकुमेन्ट फोटो खिच्नेदेखि लिएर हुन्छ नि अनि अब वाट्सएपमा च्याटिङदेखि लिएर सब थोक यसैमा। अनि मेरो मोबाइल एकचोटि अब बिग्रेको थिएँ पनि अस्ति नै होइन, त्यति बेला चाहिँ म अफिसको ल्यापटपमा चोरी चोरी हुन्छ नि फुर्सद भए बेलामा भिडियो एडिट गर्थेँ, अनि मलाई ल्यापटपहरू अब चलाउन नआउने नि त खासै, अनि म नर्मल भिडियो मात्रै यसो हुन्छ नि काटकुट गर्ने अनि त्यत्तिकै हालिदिने कि गर्थेँ, अनि भिडियो नि राम्रो हुन्थेन होइन, अनि भिडियोको क्वालिटी चाहिँ अब क्यामेरा एङ्गल मिल्ने अनुसार चाहिँ भिडियोको क्वालिटी चाहिँ अब राम्रै हुन्थ्यो, किनकि मैले क्यामेराबाट सुट गर्छु नि त भिडियो त प्रायः होइन, अनि त्यो भएर भिडियो क्वालिटीहरू चाहिँ बरु ठिक ठिकै आउने, तर अब एडिट गर्दा गर्दै त्यो भिडियोको क्वालिटी नि घट्यो, साथसाथै अब भिडियो एडिटिङ पनि राम्रो नहुने क्या, अब साउन्डहरू पनि त्यस्तै आउने बाहिरको गजाङ गुजुङ, अनि मसँग माइक पनि थिएन, अनि माइक जोडेर साउन्ड रेकर्ड गरेकोहरू पनि त्यो मिक्सिङ गर्नै नआउने क्या मलाई, अनि ल्यापटपमा चाहिँ मलाई प्रायः भिडियो एडिट गर्न आउँदैन, अनि मोबाइलमा जत्तिकै मलाई ल्यापटपमा आउने भए अलि राम्रो त हुन्थ्यो होला सायद होइन, अनि त्यस्तो भएर केही पनि गर्न नआउने के ल्यापटपमा प्रायः होइन, अनि त्यही भएर अब नयाँ मोबाइल आएपछि मात्रै एकदम हुन्छ नि म मेहनत गर्छु, नत्र भनेदेखि चाहिँ अब नर्मल्ली जति भिडियो हाल्दै गर्नु पर्ला बिस्तारै बिस्तारै यस्तै मोबाइलबाट भए पनि नर्मल बनाउँदै हाल्दै गर्नु पऱ्यो, अनि अब अलिक अब पैसाको अलिक अभाव हुन्छ नि त होइन, अब जागिरी भन्न मात्रै त हो नि होइन, अब त्यति अब पैसा हुन्न नि त होइन, सबै थोकमा खर्च हुन्छ, अनि अब भने जस्तो एउटा हुन्छ नि नर्मल अब 30-40 हजारको फोन त चाहिहाल्छ होइन, अनि त्यतिको किन्नको लागि पनि अब पैसा कलेक्सन त गर्नु पऱ्यो, सो अब मलाई मेन भिडियो एडिट गर्नु भनेको अब ल्यापटप चाहिएको हो, अब ल्यापटप यति तुरुन्तै अब किन्न सकिन्न, अब नर्मल ल्यापटपमा भिडियो एडिट गर्ने मिल्दैन होइन, हुन्छ नि अब ग्राफिक डिजाइनहरू एडिटिङको लागि त नर्मल ल्यापटपले त हुँदैन नि त, ल्याग भइहाल्छ अलिक बार पछि, अब त्यसमा हुन्छ नि अब मिल्दै मिल्दैन त्यो, अब 50-60 हजारको 80 हजारसम्मको ल्यापटपले त खासै काम गर्दैन, अब अलिक राम्रै चाहिन्छ भिडियो एडिटिङ गर्न, अलिक पछिसम्म राम्रोसँग गर्ने हो भनेदेखि त अलिक महँगै ल्यापटप चाहिन्छ भने अब ल्यापटप किन्न सक्ने त छैन छ्यामा त होइन, अनि एउटा मोबाइल चाहिँ बरु किनेर दुःख सुख त्यसमै गरिराखौँ, अनि त्यस पछाडि अलिक पछि भयो हुन्छ नि, सोख हो एउटा होइन, तैपनि अब पछिको लागि चाहिँ अलि अब कमाउँदै गएपछि होइन, अब किनकि अलरेडी जागिर भएको मान्छे त्यसरी आत्तिनु नि पर्दैन भन्ने हिसाबले के, अनि अलिक बरु बिस्तारी एउटा मोबाइल किनेर मोबाइलमै दुःख सुख गर्ने, यसबाट अब मोबाइल नकिनिन्जेल यसैले दुःख गर्ने, अनि अब अलिक बार पछि अनि मोबाइल किन्ने, अनि मोबाइल किनिसकेपछि मोबाइलबाटै अलिक दुःख गर्ने होइन, अलि राम्रो खालको मोबाइल किनेर, अनि अलि अझै पछि चाहिँ अनि अलिक कमाउँदै गइसकेपछि चाहिँ अनि ल्यापटप किनेर हुन्छ नि, अब ल्यापटपहरू पनि सिकिन्छ, अलिक डिजाइनहरू गर्न पनि सिकिँदै गइन्छ नि त, अनि पछि चाहिँ अलिक हुन्छ नि अलि ल्यापटप पनि किन्ने, अनि त्यसैमा चाहिँ अब भिडियो एडिट गर्ने होइन, एउटा मतलब भएन भोलिको दिनमा अब भिडियो चलेर भाइरल भएर हुन्छ नि युट्युबबाट कमाइ हुन्छ अनि म यस्तो हुन्छु उस्तो हुन्छु भन्ने मलाई केही पनि सोख छैन होइन, तर मलाई के भन्दाखेरि अलि आफूले बनाएको भिडियो चाहिँ राम्रोसँग एडिट गरेर नेटमा हालिराख्यो भने मोमेन्ट चाहिँ पछिको लागि हुन्छ नि, यो जमानामा यस्तरी पनि अब हिँड्थेँ हुन्छ नि भिडियो स्टुडियो बनाएर हिँड्थेँ मैले त्यति बेला, यो दिनमा यस्तो गरेको थिएँ त्यो दिनमा यस्तो गरेको थिएँ म यसरी काम गर्थेँ त्यति बेला हुन्छ नि, म यसरी बिजी राख्थेँ आफ्नो दिनहरू त्यति बेला भन्ने एउटा मोमेन्ट राख्न मात्रै खोजेको होइन, अनि सो अनि आजको लागि गफसफ यति नै गरौँ होइन, अनि अब एकछिन पछाडि सोल्टी होटल जाँदैछौँ होइन, अनि त्यहाँनिर अब हाम्रो साथीहरू भेटिन्छ होला, अब सायद हिजो कुरा भएको थियो भेट हुन्छ होला भनेर, अनि सन्तोष दाईहरूलाई पनि भेट हुन्छ होला, अनि हामी उता जान्छौँ सर र म, अब एकछिनपछि सर निस्किनुहुन्छ होला अनि हामी उहाँ जान्छौँ, अनि वाइनरी भेट्छौँ साथीहरूलाई अरूलाई पनि है त रेसी एउटा
काम मोटरसाइकल मर्न लाग्यो Invincible.